Hello, what's up guys? Hami aaja naya vlog liyera aayeka chhau. Yo vlog chai Devghat special raheko chha. Devghat euta pavitra sthal. Aaja chai hamro parivar sanja sahi chai ghumna aayeko. Vishwakarma puja hijo thiyo ra aaja yaha puja chhelaune kram ma chai dherai bhidbhad rahecha. Hami pani tesai kram ma khali bhairahe thiyau. Ghumna bhayera आएका छौ अनि नानी कस्तो लागिरहेछ तिमीलाई घुम्न आउँदा राम्रो राम्रो लागेको छ अनि उत्सवलाई के छ राम्रो लागिरा फर्स्ट टाइम आएको अ ठाउँ चाहिँ राम्रै रहेछ हो अनि भान्जा फर्स्ट टाइम हो कि पहिला पनि आथ्यौ आथे न फर्स्ट टाइम हो ए ल रमाइलो लाग्यो एकदम रमाइलो लाग्यो अनि चाहिँ मलाई पिरो नआएन देवघाट परिसरमा यहाँ खाजा घरहरु पुलको छेउपट्टि टन्नमा रहेछ यो पार्किङ स्थल चाहिँ देख्न सक्छ आज देवघाट आउनेको भेटभाड पनि म्याक्सिमम देवघाटको झलुङ्गे पुलमा आइपुगेका छौँ हामी बाटो देखाउन गइरहेको छु यो त्रिशुली नदी जुन चाहिँ नानीघाटमा पुगेपछि नानीको रूपमा परिणत हुन्छ निकै राम्रो परिदृश्य देखिएको छ यहाँ ल केटाकेटीहरू यो नदी किनारा बसेर रमाइरहेका छन् अहिले केटाकेटीहरू अब देवघाट नजिक आयो चिया तातो तातो समोसा ल यहाँनिर गौ माता पनि नजिक आइसक्नु भयो पानीपुरी भान्जा र उत्सवको चोइसमा होइन उत्सव हो मेरै चोइसमा उत्सव र भान्जा आउँदैछन् झलुङ्गे पुलमा झलुङ्गे पुलमा अलिकति बाइकहरू हिँडाएर चाहिँ समस्या रहेछ साँगुरो खालको पुल भएको हुनाले दुईतिर आउने र जाने दुईतिरको बाइक हुँदाखेरि अलिक समस्या सिर्जना हुँदो रहेछ नानी तल डर लाग्यो हैन ह र नदौडा नदौडा दौडिने हैन सुस्त सुस्त हिँड्ने ल हिँड हैन देवघाटको झलुङ्गे पुलमा हिँडिरहेका छौँ अहिले देख्न सक्नुहुन्छ पारिपट्टि तलपट्टि यो विश्वकर्मा पूजा पश्चात यो फुलपाती विसर्जनको भेटभाड रहेको छ मानिसहरू थुप्रै आएका छन् विसर्जनको लागि झलुङ्गे पुल हो कि हेर्नु त कति रमाइलो ओ पारी उता हेर तल हेर त छोरी विश्वकर्मा पूजाको यो चाहिँ मान्छेहरू सिया सेलाउनको लागि फुलपाती विसर्जनको लागि थुप्रै मान्छेहरू आउनु भएको छ पारी जान लागेको ल ल ल पछाडि स्कुटी आएछ बाटो छोड्दै बाटो ए मोटरसाइकल आएछ ल ल जाम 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 नदौडा है नौ है
बोला ना भान्जा कस्तो लागिराछ तिम्रो समस्या सिध्या छैन आज रमाइलो लागिराछ मलाई हो दीपिका दिदी दक्षिणा दिदीहरु आउनु भएन हैन छुटी हाल्नु भयो उ सबले के छ उसको पनि खानामै व्यस्त छ क्या तल हेर्न त एकदम डर लाग्दो छ हैन हला भयंकर गहिरो छ पानी भयंकर गहिरो छ त्यो मन्दिरहरु हो अब मान्छेहरु जलाउने ठाउँ पनि हो गरे त्यहाँ आज चाहिँ फूलपाती सेलाउनको लागि मानिसहरु आछन् उपारि देवघाट पारिपट्टिको मन्दिर देखिएको छ हजुर देवघाटमा हो र होइन होइन ल यहाँबाट हामी चितवन जिल्लाबाट तनहुँ जिल्लाको सीमा प्रारम्भ हुने रहेछ तनहुँ जिल्लाको देवघाट धाम चाहिँ प्रवेश गरियो तनहुँ जिल्ला देवघाट गाउँपालिका हार्दिक स्वागत गर्दछ फुल तारेर झालुङ्गे फुल तारेर हामी देवघाट धाम प्रवेश गरिसकेका छौँ शालिग्राम देवघाट धाममा पाल्नु हुने महानुभावहरूमा वेलकम टु देवघाट अब हिँड्न गाह्रो भयो सिँढीमा कालिका मन्दिर जानु पर्यो नि यसरी अब हिँडेर हिँड्ने पानी नभएर होला थोरै चढ्दा नि गाह्रो हुँदो रहेछ केटाकेटीलाई भने केही भएको छैन दौड्या छन् भेडी सङ्गम स्नान घाट हरिहर गलेश्वर हगोर आश्रम गटनाथ मन्दिर सीता गुफा श्री गुफा जाने बाटो प्राचीन चक्रवर्ती मन्दिर मुकुन्देश्वर महादेव दिव्य चक्रशिला मणि मुकुन्देश्वर धार्मिक उद्यानको दर्शन अवलोकन गरौँ हरिशङ्कर देवद्वार देवघाट धाम तनहुँ यताबाट यो रामदी पुल हुँदै स्याङ्जे हुँदै आउने काली गण्डकी नदी रहेको छ कस्तो लाग्यो यताको बाटो राम्रो लागिरहेको छ त हेर्दा भ्यू पोइन्ट राम्रो छ राम्रो गलेश्वर आश्रम धर्मशालामा आइपुगेका छौँ हामी यो नयाँ धर्मशाला बन्ने क्रममा पनि रहेछ पुरानो पनि राम्रै व्यवस्थित छ राजाहरूलाई व्यवस्थित बनाउने क्रम चलिरहेको रहेछ अब हामी फर्किने क्रममा छौँ गलेश्वर आश्रमबाट यात्राका लागि धन्यवाद ल हामी अब देवघाट धामबाट फर्किँदैछौँ यो झलुङ्गे पुल फेरि अब यता तनहुँबाट अब चितवन देवघाटतिर जाँदैछौँ
हामी चाहिँ अहिले आफ्नो डेस्टिनेसनमा पुगिसकेका छौँ प्लिज मेरो उत्सव पोखरेल ब्लग्स लाइक गर्नुहोस् है लाइक धेरै भन्दा धेरै सेयर र सब्सक्राइब पनि गरिदिनु होला अनि ड्याडीको च्यानललाई नि लाइक सेयर सब्सक्राइब गरिदिनु होला